त्यो फ्र्याक्सनमा धेरै जसो मान्छे एउटा ठुलो संख्या कारवाही गरौँ भन्ने संख्या मैले बुझ्दा 30% को छ, 70% जुन छ त्यो चाहिँ उसलाई करेक्ट झ्याक बनाएर थुन्न ठुलो कुरो भएन, तर थुनिसकेपछि त्यो मान्छे भोलि गएर त्यहाँ जेल भुक्तान गरेर आउँछ त्यो गर्छ त्यसो भयो भने चाहिँ के गर्ने भन्ने छ। अनि एउटै कसुरमा दुईचोटि जेल त हुँदैन। यो विषयमा चाहिँ अब हाम्रो गृहमन्त्रीज्यूलाई सोधौँ भने उहाँलाई फेरि यही विषय लागिरहेको होला होइन। के होइन अब सबै माथि मन्त्री प्रधानमन्त्री प्रधानमन्त्रीको हातमा केही पनि छैन अरे भन्दै थियो खोइ हुनु चाहिँ कसले चलाउँदैछ राम्रो देखिएन। हाम्रो चाहिँ यो अनुभव नडा जिल्लामा हाम्रो शाखाहरू छ यस्तो केन्द्रीय अफिस हाम्रो झापामा हो, अनि सुनसरी जिल्ला हाम्रो शाखा इटलीमा छ र यसको उपशाखा चाहिँ हामीले अब धरानमा पनि सुरु गरौँ भनेर हजुरसँग यसो भेटौँ के कस्तो छ। अब हामीलाई पनि यो दर्ता गर्नुपर्ने हो कि के पर्ने हो होइन कहाँबाट आउनुभएको थियो महिलाहरू, अनि यो ड्रेस लगाएको महिलाहरू दिदीबहिनीहरू धरानमा पनि छिटै देख्न पाउँ भन्नु भएको थियो अरे हजुरले, त्यही भएर पनि एउटा टिम बनाएर आएको छ यो संस्थाले भनेको चाहिँ अब पीडित महिलाहरूलाई हिंसाहरू कुन दलसँग अब कुन दलसँग अब कुन दल छैन छैन हो र हामी लेडिज दिदीबहिनी हो र फेरि सोध्नु पर्यो हो र होइन होला अनि यहाँले चाहिँ के काम गर्नुहुन्छ त? हाम्रो भनेको चाहिँ अब कहिले कहिले हामी समाज सेवाहरू पनि गर्छौँ होइन, अनि त्यस पछाडि अब यो बाल बालिका महिला हिंसा एउटा आवाज उठाउन नसक्नेहरूको लागि चाहिँ हामी आवाज भएर उठाउँ दिवस गर कि गर त भन्नुहुन्न होला नि त्यस्तो भन्नु छ हामी केस केस बुझेर मात्रै कोही आयो भने मात्रै गर्दिने हो त्यो पनि हामी केस बुझ्छौँ सर मिलाउनुतिर चाहिँ लाग्नुपर्छ हजुर हजुर किनभने महिला समूहहरूले चाहिँ धेरैजनाको दिवस गराइदिएको छ दिवस गराइदिनु वर्षा चाहिँ हामी मिलाउनेतिरै जाने हो नियम भन्यो कानुन भन्यो महिलालाई धेरै अधिकार दिएको छ भन्यो अनि के हुँदो रहेछ भने श्रीमान र श्रीमती छुटेपछि जुन बाल बालिकाको भविष्य चाहिँ एकदमै नराम्रो हुने रहेछ, धेरै जसो मान्छे दुर्व्यसनी बन्द रहेछन् होइन, सडकमा बस्ती अनि पछि गएर त्यस्तै मान्छेहरू चाहिँ नि ठुल्ठुलो अपराधहरूमा संलग्न हुने पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि मेरो सल्लाह चाहिँ श्रीमान श्रीमतीलाई चाहिँ भरसक चाहिँ होइन मिलाउनेमै लाग्नुपर्छ महिला छक्क पर्नु पर्यो अनि पुरुष पनि मान्छे नै हुन्छ पुरुष जति पीडित त हुँदैन हो खुसी लाग्यो मैले चाहिँ के ठोक गर्नुपर्ने त हजुर अब हामी नगरपालिकामा दर्ता गर्नुपर्ने हो कि खासमा चाहिँ हामीले बुझेको चाहिँ सूचीकृत गर्नुपर्छ अरे हाम्रो अलरेडी दर्ता भइसकेको संस्था हो होइन सूचीकृत गर्नुपर्छ यहाँ आएर तपाईँको चाहिँ नि अब तपाईँहरूको एक्टिभिटिज के हो होइन कस्ता काम गर्नुहुन्छ तपाईँहरूले के गर्नुभएको छ भन्ने खालको रेकर्ड हामीले राख्यौँ भने भोलिको दिनमा सजिलो हुन्छ हामीले छ होला अलरेडी तपाईँहरूको यस्तो छ यस्तोहरू छ भनेर फेस गर्नुपर्छ त्यसको लागि हामीले अनि संस्थाहरू यो हामी जति सदस्य छौँ उहाँहरूको पनि नागरिकताको फोटो कपीहरू पनि चाहिन्छ होला नि सर तिनीहरू त चाहिन्छ त्यो त अब तल सोध्नुपर्छ पञ्जीकरण सबै थोक मलाई थाहा हुन्न होइन अनि निवेदन लिएर आउनु यसो गर्नु भनेर भनिदिन्छ निवेदन चाहिन्छ सर अनि मैले लेखिदिनुपर्छ नि त हजुर यसो गर भनेर हामी कुरा है के अरे नाम समूह मेची महाकाली समीप बुहारी संयुक्त आवास हाम्रो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली हजुर
कतिजना अहिले हामी पाँचजना मात्रै छौँ मेम्बर आठजना छौँ है अब हामी मेम्बरहरू बढाउने क्रममै छौँ सर भर्खर अब अहिले चाहिँ अब सुरु मात्रै हुँदैछ काम चाहिँ यहाँ थोरै गर्छु फोटो चाहिँ धेरै खिच्छ काम थोरै गर्नुपर्छ फोटो चाहिँ खिचेको खिचेकै गर्नु हो त चर्चा त हुनु पर्यो नि होइन चर्चा छैन भने त कहिले जन्म्यो किन जन्म्यो के बाँच्यो किन बाँच्यो कहिले मर्यो नि थाहा चर्चा चाहिँ हुनु पर्यो ल यही मलाई बुझ्ने हो ए तल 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 प्रशासनमा जानुहोस् न ल निर्मला पठाउ यो एकचोटि प्रमुख प्रशासकीय अधिकारीलाई बुझाउनु होइन त्यो उसले मलाई लेखेर मन पर्यो हामीले बोलेर तपाईँलाई बुझेर जस्तै यो मैले बुझेँ यहाँ त उसले पनि साइन गर्छ त्यसपछि बिपीले बिपीले नै उपलब्ध गर समस्या बोकेर त आउनुभयो मैले सहयोग गर्ने पोजिसनमा छैन के अरे भन्नु सर अब हामीले पनि अब धेरै मान्दैन मैले भनेको मान्दैन सहकारी अहिलेको नेपालमा खतरा भइराखेको छ निष्कर्ष चाहिँ केही पाउन सक्ने सर हामी आएको होइन के गर्दा चाहिँ हामी चितो लाग्दा हामी निष्कर्षमा कसरी पुग्ने खोइ यो बारेमा चाहिँ म पनि अनभिज्ञ छु नेपालभरि नै ठगिएका छन् तपाईँ मात्रै होइन हजारौँ लाखौँ मान्छे अनि ठगहरूलाई कारवाही हुँदैन होइन म त एउटा फुच्चे मान्छे हो फुच्चे मान्छे हो अभिभावक त हो सुन्नु न अभिभावक त हो धरानको तर फुच्चे मान्छे हो होइन त्यसले गर्दा अब यो विषय राष्ट्रिय मुद्दाको विषय उठिराखेको बेलामा होइन अब मैले चाहेको भए त म त के गर्थेँ गर्थेँ नि म त के गर्थेँ गर्थेँ अब मेरो हातमा छैन होइन म त तपाईँको कुरा सुन्ने सिफारिस गर्ने के चाहिँ निवेदनमा के लेखे पैसा पाऊ दिल्ली पाऊ भन्ने छ म दिल्ली आउन सक्छु हजुरलाई
ठीक छ सुनाऊ न के छ त्यतिकै दिँदा भन्ने त होला होइन र समस्या त सबै त हो त्यही त अब उसको भएको दिन्छ उसले भएको दिन्छ मलाई त छैन छैन क्या उसको पैसै छैन भन्छ के भन्छ हामी जाँदाखेरि सर अब यसको के प्रशासन कार्यालय इलाका प्रशासन कार्यालयमा जानुपर्ने हो कि अब एउटा केही न केही निष्क्रिय भएर त बस्छ त्यहाँ गएर जाँदा हुन्छ त हामीले किन भनिराख्नु होइन सरले स्वीकृति बिना त तपाईँले फेरि कुरा बस्नु न फेरि यहाँले कुरा नबुझेको कुरा के छ भने नि तपाईँको पैसा ठग्यो त्यो ठगी के अरे उसलाई छैन तपाईँ मुद्दामा जानलाई मैले लेखिदिइराख्नु पर्दैन क्या मैले किन सिफारिस गरेको ठगी नै हो ठगी हो है कारवाही गर्नुपर्छ भनेर म त प्रधानमन्त्रीसँग पुगेँ गर्दैन होइन मेरो हातमा कानुन भएको भए त म त के गर्थेँ यहाँ भन्नु न त्यो सल्लाह दिने पोजिसनमै म छैन कानुनी तपाईँ सुन्नु न बस्नु न उभिराख्नु पर्दैन बस्नु कानुनी कारवाही छ अब उचित किन नहुने अब मर्दा पर्दा साह्रो पर्दा के गर्ने भनेर राज्यले कानुन बनाएको छ होइन चाहिने नचाहिने धेरै थोरै बनाएको छ नि त अब त्यो कानुन हुँदैन कसले किन चाहिन्छ सिफारिस चाहिँदैन सिफारिस कसले पनि चाहिन्छ त्यो सिफारिस चाहिन्छ म कसले लेखिदियो ल भन्नु त पर्दैन तपाईँहरू कहाँबाट आएको हो कहिले देखेको थिइनँ मैले कहिले देखेको थिइनँ होइन होइन यहाँ बडा पीडितहरूको सुन्नु न म आएको दिनदेखि बडा पीडितको थुप्रो थुप्रो मान्छे होइन दिनमा एउटा समूह आउँछ क्या है है आउँछ यहाँ थुप्रो आउँछ यस्तो गर्ने भन्छ उस्तो गर्ने भन्छ कहिले चलाउनु पर्छ भन्छ कहिले बन्द गरौँ है भन्छ होइन सुन्नु न त्यही त तपाईँहरूले सुन्नु न ए त्यस्तो पनि रहेछ नि अब यो यता सुन्नु पर्यो नि सुन्नु न तपाईँहरू पहिला चाहिँ क्लियर भएर आउनु पर्यो कि होइन थरी थरीको समूह बनाएको छ म बराबर ठगिएँ भने एकछिन अलिकति म बोल्छु नि त हजुर ल यो विषयमा म चाहिँ किन अलिक इरिटेट भइराखेको इरिटेट भइराखेको जस्तो सुनिराख्नु भएको छ भने मैले चाहिँ यो चाहिँ भन्न चाहेको कुरा चाहिँ एउटा समूह आउँछ बन्द घर भन्दै आउँछ एउटा समूह आउँछ खबरदार बन्द गर्नुहोस् हाम्रो पैसा डुब्छ है खोल्नुपर्छ है कोही रुँदै आउँछ पैसा है होइन समूहसम्म थुप्रो छ तपाईँहरूको समूह चाहिँ कुन समूह हो समूह नम्बर कति हो तपाईँहरू पनि एउटा समूह भएर आएको मैले पनि एकछिन तपाईँहरू पनि एउटा समूह भएर आएको मैले पनि अब यसो गर्ने भनेर भन्नु त होइन के गर्ने भन्ने एउटा समूह आउँछ बन्द गर भन्दै आउँछ अर्को समूह आउँछ खोल भन्दै आउँछ अर्को समूह आउँछ ए म त यस्तो उस्तो भन्दै आउँछ कन्फ्युजै भइयो क्या सुन्नु न बडाको पीडित भन्ने केही प्रमाण छ के छ प्रमाण हो त्यो प्रमाणहरू सहित तपाईँहरू जानु न इलाका प्रहरी कार्यालय जानु होइन जिल्ला प्रशासन कार्यालय जानु है ठगीको मुद्दा सम्बन्धित निकाय के सम्बन्धित मैले कतिचोटि सम्बन्धित निकायको त लेखिदिइसके नि होइन त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो नागरिकता अनि तपाईँको चाहिँ ठगिएको प्रमाणसहित अब यो नाम लेखेर ल्याउनु भएको छ साइन गर्नुभएको छ होइन अब के अरे पासबुक होला तिनीहरूले दिएको तपाईँले राखेको पैसा होला होइन त्यो सुन्नु न हो त्यो सहित तपाईँहरू
सम्बन्धी गाय जानुपर्छ होइन, अनि उनीहरूले तपाईँको सैनिक कुरा नलिने भन्ने नसुन्ने भन्ने त कुरै छैन। यस्तो छ कि सुन्नु न, तपाईँ यो देशको नागरिक होइन, म पनि नागरिक है, म आज यो कुर्सीमा किन छु भन्दाखेरि चुनाव भयो, लोकतन्त्रमा नागरिकको एउटा चाहिँ नि होइन शासन गर्ने अधिकार हुन्छ मताधिकार, त्यो मैले प्राप्त गरेर बसेको छु, तपाईँ जस्तै मान्छे है, त्यति मात्रै हो, केही समयको लागि नै बसेको, यति मात्रै फरक छ। अब एउटा नागरिक ठगिँदाखेरि होइन, उसले म नागरिक यो देशको नागरिक हुँ भनेर नागरिकताको प्रमाणपत्रको कपी सहित म यसरी ठगेँ भनेर त्यस्तो प्रमाण सहित सम्बन्धित निकायमा जाँदाखेरि चाहिँ होइन, सुनवाई नहुनुपर्ने प्रहरीले तपाईँको कुरा नसुन्नुपर्ने भन्ने के छ, कि त उसले मलाई लेखेर दिनु पर्यो होइन, सबै कुरा मेयरलाई सोध्नुपर्छ भनेर कसैले मलाई लेखेर दिनु पर्यो, हामी चाहिँ यहाँ के छौँ भने कन्फ्युज छौँ के, किन कन्फ्युज छौँ भने नि अहिले अब यो गर्नुभयो नि, अब भरे फेरि एउटा आइहाल्छ सम्म, आज नत्र भोलि चाहिँ आउँछ समस्या नै हो, समस्या नै हो उनीहरू, सुन्नु न यो कुरालाई मैले यो कुरालाई सुन्नु है, राम्रोसँग सुन्नु ल, तपाईँहरूलाई नमिठो चाहिँ नलागोस्, म अलिकति अप्ठ्यारो अप्ठ्यारो प्रश्न के अरे बोलिराखेको अवस्था जस्तो छ यहाँ, तपाईँहरूले सुन्दाखेरि अड लागिरह के छ भने, यो विषय लगेर माथि मन्त्री कहाँ पनि गयो है, यसरी हाम्रो मान्छे ठगिनुभयो, मेरो यहाँ अफिसको छिसा तोडफोड गरेर ढोका लाताले हानेर है मलाई एट्याक गर्न खोजेको होइन, पीडितको नाममा चाहिँ नि घुसपैठी आएको छ, मुद्दा चलाउनु पर्यो, कतिले चाहिँ कति महिना मुद्दा थाहा होला, अझै उभाएको छैन होला होइन, त्यस्तो तरिका त होइन होला नि, अनि सुन्नु न सुन्नु न सुन्नु न ती कुराहरू पनि भयो, यसले त धेरै तपाईँको चाहिँ ऊ गर्यो, अनि त्यसो भन्दै के आएको भन्न आयो भन्दाखेरि सम्पत्ति सबै रोक्का राख भन्नु, ठुलो काण्ड मच्यो नि त यहाँ त होइन, है 300-400 प्रहरी बोलाउनु पर्ने हो यहाँ होइन, त्यो नगरपालिका जलाउनु पर्छ भन्ने नारा अब भर्खर चुनेर आएको 35 दिन भएको छैन, अर्का सम्पाङ मुर्दाबाद भनेको छ होइन, म मुर्दाबाद भनिमाग्ने गरी मैले त्यस्तो नराम्रो काम केही गरेको छु, कसैको 1 रुपियाँ मैले खाएको छु, कुनै ठाउँ भ्रष्टाचार गरेको छु है, त्यो त केही छैन, बरु धरानको नाम त धेरै उच्च मैले बनाएको छु नि त छैन, त्यस्तो हो मेयरलाई दुनियाँ भनेको छ, एट्याक यहाँ ढोका लाताले हानेको, यो सिसा मेरो फुटायो, त्यसो गरी गरी आन्दोलन गरे होइन, अनि ल सम्पत्ति रोका गर्नुपर्ने माग हो भनेर सोद्धाखेरि हो भन्नुभयो सबैले, ल रोका गरौँ त हामीले सिफारिस गर्यौँ माथि गएर रोका गरौँ है, त्यो रोकाको कागज लगेर उहाँहरू आफै फेरि कुद्नुभयो होइन, यहीँ मात्रै गर्दा पनि हुन्थ्यो नि है, काठमाडौँ कता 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 पुर्याउनु भयो सबै लग भयो, फेरि अब त्यस पछाडि अप्ठ्यारो लाग्यो उहाँहरूलाई होइन, यहाँ आउनु त धेरै अप्ठ्यारो लाग्यो होइन, तोडफोडसम्म गरेको अफिस भनिसकेपछि पछि उहाँहरू त्यो तोडफोड गर्ने मान्छेहरू कता कस्टडीमा परे, जेल सेल कता कता गइ हिँड्यो होला 2-4 दिन कति महिना, त्यसपछि अर्को समिति बनाएर फेरि आउनुभयो होइन, आएर फेरि के भन्नुभयो, लो हजुर खोल्नु पर्यो होइन, अब त्यसरी नहुने रहेछ, खोल्ने खोलेर चलाउनु पर्यो भन्नु, अनि हो त मैले भने हो, लो सबैलाई बोलाउनु त भनेर केही मान्छे यहाँ होइन एक के अरे 4-5 सय 1,000 मान्छे आएर खोल्ने हो भनेर भन्नु, हो भन्नुभयो साइन गर्यो, अनि त्यो सिफारिस मैले चाहिँ माथि पठाएँ भने मन्त्रालयले मानेन, त्यो सिफारिसले हुँदैन ग्यारेन्टी ले, अब ग्यारेन्टी त कसरी दिने त म होइन, कति पैसा उठाएको कतिमा राखेको कति सैकडा कतिले दिन्छु भनेर राखेको होइन, अब जस्तै मलाई थाहा छ त तपाईँ पीडित हो भने नि मलाई थाहा छैन, अब तपाईँको खातामा कति पैसा छ भने मलाई कसरी थाहा हुन्छ होइन, अनि मैले यहाँनिर सबै हेर्न लाउँदाखेरि अब त्यो को को मिस्के के भन्छ होइन,
के अरे कम्प्युटरको उसमा चाहिँ नि एन्ट्री गर्नुपर्ने हुँदो रहेछ. त्यो हेर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली होइन मिडिया पनि भएको कारणले एक्ज्याक्टली मैले त्यो चाहिँ भनेको थिएँ उनीहरू चाहिँ 71 करोड के भनेको मलाई याद छ. 71 करोड चाहिँ तपाईँको चाहिँ नि त्यहाँ प्रविष्ट भएको छ होइन, त्यहाँ लगाएको छ, कारोबार त्यतिको छ सरकारीको भने. अनि भरे सबै हिसाब गर्दा चाहिँ पैसा चाहिँ कति हो त भन्दाखेरि चाहिँ फेरि 1400 करोड बन्छ होइन. अनि बाँकीको पैसा चाहिँ विशेष खाता के भन्दै इलिगल तरिकाले मान्छेहरू भेला गरेको होइन. अब थोरै पैसा हो त त्यो 1400 करोड होइन, त्यत्रो पैसा बन्छ फेरि हिसाब गरेर ल्याउँछ सङ्घर्ष समितिले नै भयो कहाँ कहाँबाट लिएको होइन सङ्घर्ष समिति. अनि त्यत्रो ठुलो पैसा चाहिँ ग्यारेन्टी गर तैँले कसरी कहिले कुन विधिबाट फिर्ता गर्छ ग्यारेन्टी गर अनि खोलिदिन्छु भन्छ मन्त्रालय. मैले कसरी ग्यारेन्टी गर्नु ग्यारेन्टी गर्नु त म सक्दिनँ भनेर ले त्यसो भने खोलिदिनँ भन्यो है. अनि हामी तिनचोटि आउनुभयो, तिनचोटि नै मैले लेखेँ, तिनचोटि नै ग्यारेन्टी गर भने ग्यारेन्टी गर्न चाहिँ म सक्दिनँ. अब जस जसले चलाउँछु भनेको छ त्यो चलाउँछु भनेको मान्छेलाई नै पठाउँदैछु, उहाँलाई नै सोध्नु भन्यो भने मैले यसरी त हुँदैन भने त्यसो भने के चाहिँ रहेछ मै जान्छु नि त भने मै गएँ होइन. अरू काम पनि थियो के अरे उतिर. अनि तपाईँको चाहिँ नि भूमि सुधार ए भूमि व्यवस्था तथा गरिबी निवारण सहकारी गरिबी निवारण मन्त्री भनेर चाहिँ हाम्रो के अरे हाम्रो रञ्जिता हाम्रो म्याम हुनु होइन, तपाईँहरूले पनि देख्नु. अनि त्यहाँनिर बैठक बस्यौँ एकछिन, ल्याउनु ल ल्याउनु होइन बैठक बस्यौँ के भन्छ यो मध्ये ऊ के अरे अमिन के अरे त्यो हाम्रो अमिनको रञ्जित शाहलाई चाहिँ पठाइदिनु ल है. अब सुन्नु है राम्रो बुझौँ ल. अनि त्यस पछाडि उहाँहरूले हामी त्यहाँ गइसकेपछि सोध्यौँ सबै कुरा भन्यौँ यहाँ को भयो होइन मन्त्रालयको सचिव मन्त्रीज्यू स्वयं होइन बिचमा बसिरहेको अवस्थामा छलफल त गर्यौँ हेर्नु पनि भयो होला. अनि कसरी चाहिँ प्राप्त गर्न सकिन्छ भन्दाखेरि उपाय छैन जस्तै कुरा. सङ्कटग्रस्त घोषणा गर्नुपर्छ कानुनी कारवाहीमा लानको लागि भन्नु. सङ्कटग्रस्त घोषणा गर्नका लागि मैले दुईचोटि कार्यपालिकामा एजेन्डा उठाएँ, कार्यपालिकाले मानेन, लेखेर राखेको छु. अख्तियारले उल्टो मलाई सोधिरहन्छ बेला बेला है. प्रधानमन्त्रीज्यूको हामी गयौँ भने है पीडितहरू त्यो सञ्चालक भन्ने त्यो मानबहादुर के जाति भन्ने होइन तिनीहरूकै टोली सबैजना गयौँ, गएर सबै कुरा राख्नु. प्रधानमन्त्रीले पनि खोइ केही निकालेन. म क्याटेगोराइज गर्छु, कोही चाहिँ अब सञ्चालक भागेको, कोही चाहिँ सञ्चालक त्यही भएको होइन. अनि क्याटेगोराइज गर्छु भनेर भन्नुभयो, खोइ त केही क्याटेगोराइज पनि भएन. यता आएर बस्नु यहाँ. अनि यो स्थितिमा छ क्या अहिले. अनि के भयो भन्दाखेरि तपाईँको फेरि सङ्घर्ष समिति पनि दुईवटा भयो, एउटाले कारवाही गर्छु भन्छ होइन, म त कारवाही गरौँ नै भन्छु फेरि होइन, किनभने कानुनी कारवाहीमा त जानै पर्छ भन्छ म चाहिँ त्यो खालको. अर्को फेरि एउटा समूह छ कानुनी कारवाही गरिसकेपछि भोलि त्यो मान्छेहरू सञ्चालकहरू जेल गइसकेपछि हाम्रो पैसा चाहिँ कसले उठाइदिने भनेर प्रश्न गर्छ होइन. त्यसको पनि उत्तर छैन फेरि, कसैसँग छैन यो देश, न प्रधानमन्त्रीसँग छ होइन. तर कानुन मुताबिक भइजान चाहिँ उचित हो भनेर चाहिँ भन्नै पर्छ होइन, भन्नै पर्छ. कानुन मुताबिक भइजान उचित हो किनभने कानुन त्यतिको लागिराखेको हो नि त. तर यहाँ वाद विवाद के थुप्रै छ, कोही रुँदै आउनुहुन्छ के कोही कराउनुहुन्छ यहाँ बेसरी है, उल्टो मलाई हकार्नुहुन्छ मैले नै त्यो तपाईँको चाहिँ नि सहकारी पैसा राख्नु लगाएको जस्तो, त्यो त होइन नि त, त्यो चिज छ क्या. र अहिले आएर धेरै लामो समयसम्म चाहिँ यो चाहिँ तपाईँको यस्तो किसिमको छ.
अब तपाईँहरू सङ्घर्ष समितिमा दुईवटा सङ्घर्ष समिति छ है फेरि तपाईँहरू होइन एउटा महासङ्घसँग आन्दोलन गर्ने के गर्ने सरकारले तिर्नुपर्छ कारवाही गर्नुपर्छ भन्ने माघको छ अर्को सङ्घर्ष समितिको लाइनमा चाहिँ के छ भने होइन यसलाई सकारेर लानुपर्छ त्यसो गरेर खोइ अब थुप्रै देखियो सरकारी सञ्चालकहरू जेल गए आए त्यसपछि के अरे तेरो पैसा मैले पर्छेँ भने जस्तो खालको व्यवहार भएको हुँदा अब भोलिको दिनमा हाम्रो पैसा होइन करोडौँ रुपियाँ हाम्रो पैसा चाहिँ जुन डुबेको छ त्यो नआउने भएको कारणले त्यसो नगर्नु भन्ने पनि ठुलो सङ्ख्यामा हुन्छ होइन त्यो चिज होइन म त अब यस्तो छ म त अब नेपालको संविधान र नेपालको नियम कानुन मान्छु भनेर शपथ ग्रहण गरेको मान्छे त कानुनी प्रोसेसमै जानुहुन्छ नि र मैले कानुनी प्रोसेसमा जानको लागि चाहिँ सङ्कटग्रस्त घोषणा गर्नुपर्ने रहेछ होइन मैले दुई दुईचोटि कार्यपालिकामा पेस गरेँ म एक्लैले चाहिँ पास गर्न सक्दिनँ क्या कार्यपालिकाले ताली बजाउनु मान्दैन खोइ त्यो चाहिँ अब वकिलहरूलाई नै सोध्नुपर्छ होइन मैले पनि सुनेको चाहिँ त्यही छ अहिलेसम्म भइराखेको पनि त्यस्तै हो सञ्चालकहरूले चाहिँ के सोचिरहेको छ भने मलाई अहिले तुरन्त यो हेडेक भयो मलाई होइन कता के दुनियाँ धार धम्की बरु मलाई थुन्यो थुन्दा हुन्थ्यो भन्ने नै छ अरे त्यही कुरा चाहिँ हो त्यही कुरा चाहिँ त्यो मैले भने नि त सङ्घर्ष समितिको दुईटा फ्र्याक्सन छ त्यो फ्र्याक्सनमा धेरै जसो मान्छे एउटा ठुलो सङ्ख्या कारवाही गरौँ भन्ने सङ्ख्या मैले बुझ्दा 30% छ 70% जुन छ त्यो चाहिँ उसलाई करे झ्याक बनाएर थुन्न ठुलो कुरो भएन तर थुनिसकेपछि त्यो मान्छे भोलि गएर त्यहाँ जेल भुक्तान गरेर आउँछ त्यो गर्छ त्यसो भयो भने चाहिँ के गर्ने भन्ने छ अनि एउटै कसुरमा दुईचोटि जेल त हुँदैन यो विषयमा चाहिँ अब हाम्रो गृहमन्त्रीज्यूलाई सोधौँ भने उहाँलाई पनि फेरि यही विषय लागिरहेको होला होइन के गर्ने अब पुष्टि भयो मेरो यस्तो छ नि त कि मेरो चाहिँ के छ भने मेरो माथ हातमा प्रहरी हुँदैन क्या होइन सुन्नु न मेरो माथ हातमा प्रहरी भनेको चाहिँ नगर प्रहरी नगर प्रहरी मैले जे भन्छ त्यही गर्नुपर्छ तर नेपाल प्रहरी सशस्त्र प्रहरी होइन तपाईँको ट्राफिक प्रहरी भनेको चाहिँ मेरो माता उनीहरू भनेको चाहिँ गृह मन्त्रालय गृह मन्त्रालय हुँदै मैले जिम्मा लिन सक्दिनँ हजुर किन त किता सुन्नु न किता किता तपाईँहरू एक किता भएर आउनु पर्यो होइन एक किता भनेको एउटै मुख बनाएर राइट एक किता भएर तपाईँहरू आउनुभयो भने मलाई काम गर्न सजिलो हुन्छ सुन्नु न म त कानुनी कारवाहीमा लाने भनेर मैले भने त कानुनी कारवाहीमा जाने भनेर कार्यपालिकामा दुईचोटि त मैले एजेन्डा होलाएँ उचित होला अब कानुन मुताबिक भइजानु उचित हुँदैन र बख्तियारले मलाई लेख्यो पत्र अनि सुन्नु न धेर नबोल्नु कि दिदी सुन्नु यहाँ अख्तियारले मलाई के लेख्यो भन्दाखेरि त्यो बोराएको के गरेको भनेको है होइन अख्तियारको के गरेको त्यो नियम कानुन नमान्ने तैँले भनेर लेख्नु मतलब मान्नुपर्छ नियम कानुन नियम कानुन नमान्ने हुँदै कुर्सीमा एक सेकेन्ड बस्नु पाएँ होइन है नियम कानुन मान्दै होइन अब यता चलाउँछु भनेर नारा लाउँदै आउँछ उता बन्द गरौँ भनेर नारा लाउँदै आउँछ होइन त्यस्तोको तपाईँको चाहिँ बिचमा है माझ भेलमा चाहिँ बसिरहेको बेला अख्तियारले मलाई पत्र पठायो होइन कारवाही किन गर्दैनस् तैँले भनेर म कारवाहीमा लागेँ अब मैले गर्ने कारवाही कानुनी सल्लाह अनुसार गर्दाखेरि कार्यपालिकामा हुनेर सङ्कटग्रस्त घोषणा गरिसकेपछि ती सञ्चालकहरू सबैलाई कानुनी कारवाही हुने त्यसरी चाहिँ के हुनुपर्ने भन्ने रहेछ कार्यपालिकामा दुईचोटि होला दुईचोटि अनुमोदन गर्दैन
अब कार्यपालिकाको के अरे सदस्यले ताली नबजाइसकेपछि त्यो निर्णय चाहिँ अनुमोदन नभएको अथवा पास नगरेको स्थगित गरेको भन्ने बुझ्नुपर्छ चिज त्यो क्या. अनि त्यसले गर्दाखेरि अब तपाईँहरूले एकचोटि त्यो सञ्चालन गर्ने भन्ने मान्छेहरू जो छ उसको नम्बर म यहाँ लेखिदिन्छु, उसँग बोलेर त्यो समूहसँग एकचोटि तपाईँहरूले के अरे ऊ गरेर सम्पर्क गरेर उहाँको प्लान के हो त कसरी सञ्चालन गर्छु भनेको छ अथवा के भनेको छ. यो त दुईवटा फ्र्याक्सन छ नि, एउटै फ्र्याक्सन भइदिएको भए कार्यपालिकाले पनि निर्णय गर्थ्यो क्या, ताली बजाउँथ्यो होइन. अब कार्यपालिकामा मैले सुन न, कार्यपालिकामा मैले हुँदैछु है भन्ने अब म त फेरि सबै कुरो पारदर्शी गर्छु हेर्नु, मेरो त कुनै पनि कुरा लुकेको हुँदैन होइन. अहिले यी बोलेको पनि खिचिरहेको छ साथीहरू, एकछिन आइहाल्छ एकछिन आइहाल्छ, किनभने म यहाँ बसुन्जेल मैले सार्वजनिक विषयको कुरा गर्ने हो, यहाँ मेरो लेनदेन घरको कुरा हुँदैन. त्यसले गर्दा मैले जे बोल्दैछु त्यो सार्वजनिक महत्त्वको विषय हो, चासोको विषय. अब एजेन्डा यो आयो है भनिसकेपछि अब ती सङ्घर्ष समितिका साथीहरू सबै वडा अध्यक्षको घर घर जानुभयो होला होइन, गइसकेपछि अब यो एजेन्डा चाहिँ राखिदिनुहोस् भनेर रिक्वेस्ट गर्नु होला सर होइन. अनि मैले एजेन्डा त पेस गरेँ, कारवाही गरेर जाने भनेर एजेन्डा पेस गरेँ, ताली नै बस्नु. अब 31 जना हामी हुन्छौँ, 31 जनामा 30 जनाले ताली बजाउँदैन, 1 जनाले मात्रै बजाएर त पास हुँदैन. यो सबै कुरा यस्तो छ, ब्याङ्कले सुन्नु न, ब्याङ्क चाहिँ के हुँदो रहेछ भने फेरि अग्राधिकार हुँदो रहेछ क्या ब्याङ्कमा होइन. ब्याङ्कले चाहिँ तपाईँको छैन त्यो लिलाम सिलाम गर्न सक्दो रहेछ, व्यक्तिले भोगचलन गर्न संस्थाले भोगचलन गर्न चाहिँ नपाउँदो रहेछ. अब यो विषयमा पनि तपाईँहरूले चाहिँ नि अब कर्पोरेट वकिलहरूसँग कुरा गर्नुपर्छ. ब्याङ्कले चाहिँ अब जस्तै त्यो भइराखेकै बेलामा पनि अब ब्याङ्कको पैसा भनेको त फेरि पब्लिकको पैसा हो होइन, तपाईँ हाम्रै पैसा ब्याङ्कमा हुन्छ नि, हाम्रै बचत हुन्छ, अन्त पब्लिकको ऊ नै अब ब्याङ्क क्रास भयो भने चाहिँ देश रहँदैन क्या, त्यो चिज हो. त्यसले गर्दा उनीहरूसँग अग्राधिकार हुँदो रहेछ, अनि उनीहरूले चाहिँ तपाईँको लिलाम गरेर सकारेर के भन्छ. म तपाईँलाई दुई चारजना मान्छेको नम्बर दिन्छु, त्यति सहयोग गर्छु होइन, उहाँहरूसँग बसेर मजाले कुरा गर्नु नि त, तपाईँहरूले चाहिँ किन कारवाही गर्नु नचाहेको भनेर क्या होइन. किनभने मैले यहाँ केही कुरा गर्ने बित्तिकै त्यो समूह आइहाल्नुहुन्छ, जिम्मा लिने हो तपाईँले हाम्रो पैसा लिनुहोस्, अब 14 रुपियाँ भए पो निकालेर दिनु होइन, ल 1400 त दिन सक्थेँ मैले, अब 1400 करोड कहाँबाट लिएर दिनु मैले. मैले सुझावै त्यही दिएँ, मैले सुझावै त्यही दिएँ, त्यो समितिसँग भेट्नुहोस् होइन, दुइटै समितिसँग भेट्नुहोस् अनि तिनीहरूले के भन्छ त्यो समिति मार्फत तपाईँहरू पनि हिँड्नुहोस्. म त केही गर्न सक्दिनँ, केही गर्न सक्दिनँ, मेरो अधिकारभित्र छैन, मेरो अधिकारभित्र छ, मिल्नुहुन्न उहाँहरूले यहाँ कति राखेँ राखेँ त्यस्तो त मैले 6 महिना त बैठकिराखेँ. अब त्यो किन्नेले खोइ किन्नेले के फन्ड बढा दिन्छु अरे, तपाईँले मैले भने कि त्यो किन्ने मान्छेले खोइ के गरेर दिन्छु भनेको छ अरे त्यो उनीहरूले.